अ, प्रभु हामी जसरी अब तपाईको वचनमा लाग्नेछौँ र आजको बाइबल स्टडीमा हाम्रो जसरी हामीले उत्पत्तिबाट हेरिरहेको छौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस् र आजको जुन चाहिँ वचनबाट हामीले हेर्नेछौँ, बुझ्नेछौँ, यसमा तपाईँको ज्ञान र बुद्धि मात्रै होइन, तर हाम्रो आँखाहरू खोलिदिएर तपाईँको महिमा अझै गर्न सकौँ। जतिजना अनलाइनमा आउनु हुँदैछन् उनीहरूलाई पनि सहायता गर्नुहोस् प्रभु। महिमा प्रशंसा तपाईँलाई दिन्छौँ, येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। आमेन। हुन्छ, हामी हाम्रो पाठमा हामी जानेछौँ। तपाईँलाई थाहा छ हामी अस्तिको पालि पनि अस्तिको गएको हप्ता हामीले सिकिरहेको थियौँ अनि कसरी हामीले अलिकति बुझेको थियौँ कि आदम र हावाको विषयमा उनीहरूको जीवनमा के भएको थियो भनेर अनि र अलिकति हामीले गएको पालो हामीले हेरिरहेको थियौँ परमेश्वरको कार्यहरूको विषयमा र त्यसरी नै आदम र हावाको विषयमा र कसरी परीक्षाको विषयमा परीक्षा आउँदाखेरि कसरी त्यो परीक्षा शैतानले चाहिँ परीक्षा लियो भन्ने शब्दहरू अनि कसरी त्यही परीक्षामा शैतानले चाहिँ येशू ख्रीष्टलाई पनि फसाउने कुरो गर्ने र क्रिस्चियन तरिकाको अनुसार क्रिस्चियन वैज्ञानिकको अनुसार चाहिँ 6000 साल भइसकेको छ हाम्रो करिबन ठ्याक्कै त होइन तर करिबन 6000 साल भइसकेको छ हाम्रो सृष्टि संसारको निर्माण भन्ने सोचाइहरू र साथै साथमा कसरी लुसिफरलाई झार्दाखेरि पहिलो सुरु नै परमेश्वरले आकाश र पृथ्वी बनाउनु भएको थियो तर यस्तो पनि भनेको छ कि आकाश पृथ्वी चाहिँ बेकामको भयो जब त्यसलाई झारिदियो संसारमा भन्ने कुरो र परमेश्वरले कसरी त्यही पृथ्वीलाई फेरि उहाँले आकारमा लिएर आउनुहुन्छ र आदम र हावालाई नियुक्त गर्नुहुन्छ र कसरी शैतानले चाहिँ आदम र हावालाई फसाउँछ पापमा, किनकि शैतानको कार्य त्यसको कार्य त्यही थियो फसाउनुको लागि र फसाएर चाहिँ हामी अगाडि बढ्नेछौँ र हेर्नेछौँ कि कसरी साँच्चै नै हामीले प्रभु येशू ख्रीष्टलाई पनि र आदमलाई पनि कसरी फसायो शरीरको अभिलाषाद्वारा अनि आँखाको अभिलाषाद्वारा अनि जीवनको गर्वहरू घमण्ड कुरोमा कसरी फसायो भन्ने कुरोहरू हामी हेरिरहेको छौँ अनि आज हामी हेर्नेछौँ। तपाईँले लेख्नु सक्नुहुन्छ अनि कसैलाई अनि आज हामी हेर्नेछौँ। अब त्यसमा त्यही क्रमलाई हामीले बढाउनेछौँ अनि बढाएर हामी हेर्नेछौँ। एकैछिन है, म मिलाइहाल्छु। हुन्छ, त अब त्यही क्रममा हामी हेर्नेछौँ। साँच्चै नै अनाज्ञाकारी अनि अनाज्ञाकारीमा हामी हेर्दाखेरि चाहिँ हामी के पाउँछौँ भन्दाखेरि जब आदम र हावाले पाप गरे उनीहरू अनाज्ञाकारी भए। अनि अनाज्ञाकारी चाहिँ कसरी भयो भन्दाखेरि एउटा कुरा हामी जान्नु परेको छ कि परीक्षा चाहिँ पाप होइन। परीक्षा चाहिँ पाप होइन, यो कुरो जान्नुहोस् कि परीक्षा चाहिँ पाप होइन। अनि तर अनि परीक्षालाई पनि हामीले तिरस्कार गर्नु पनि सक्दैनौँ। त्यो हाम्रो जीवनमा आउँछ, हामीले इन्कार गर्न सक्दैनौँ अथवा तिरस्कार गर्न सक्दैनौँ। परीक्षा आउँछ हाम्रो जीवनमा। तर यो कि परीक्षालाई जब पहिलोचोटि हाम्रो जीवनमा आउँदाखेरि त्यसलाई हामीले रोक्छौँ कि रोक्दैनौँ। जब त्यो सुरुवात हुनु बित्तिकै हामीले त्यसलाई रोक्छौँ कि रोक्दैनौँ हाम्रो प्रतिक्रियाबाट, हाम्रो कार्यहरूबाट। त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ कि हाम्रो कार्यबाट हामीले त्यसलाई त्यो परीक्षालाई रोक्छौँ कि रोक्दैनौँ, त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अनि हामीले जब बाइबलमा हामी पढ्छौँ याकुब 1को 14 र 15मा त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि सबै व्यक्तिहरू चाहिँ परीक्षामा कसरी पर्छ भन्दाखेरि उनीहरूको आफ्नै अभिलाषाद्वारा है। यो पद पढिदिनुहोस्, मलाई एकजनाले सहायता गर्नुहोस्। याकुब 1को 14 र 15 पढ्नुमा सहायता गर्नुहोस् होला। हुन्छ, एकजनाले स्क्रिनमै 6 पद पनि पढ्न सक्नुहुन्छ। याकुब 1को 14 र 15। तब हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भ धारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। अच्छा, त यहाँ हामीले के पाउँछौँ भन्दाखेरि हामी के पाउँछौँ भने पाप जब मान्छेको जीवनमा आउँछ अनि
त्यो अभिलाषा, त्यो लोभ, त्यो चाहना गरेको कारणले गर्दाखेरि चाहिँ त्यसले पापलाई एउटा ठाउँ दिन्छ, अथवा त्यो गर्भवती जस्तो हुन्छ, नानी जन्माएको जस्तो हुन्छ। अनि नानी गर्भवती जस्तो हुन्छ, अनि जब त्यो नानी जन्मिन्छ, जब ठुलो भएर जन्मिन्छ, त्यसले चाहिँ के लिएर आउँछ भन्दाखेरि त्यसले चाहिँ के लिएर आउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ मृत्यु लिएर आउँछ। अनि हामीलाई थाहा छ कि जब शैतानले आदम र हव्वालाई भनेको थियो, अनि जब उनीहरूले सोच्यो त्यो कुरो, सोच्दाखेरि उनीहरूले म अब खान्छु, हेर्दोमा राम्रो होइन, रसिलो, अनि चाहना हुने, अझै बढ्ने। अनि त्यो यदि उसले त्यसरी सोचेको थियो, यदि उसले त्यसरी सोचेको हो भने त उसले जब त्यो सोच्दा के भयो भने त्यो एउटा पेटमा चाहिँ गर्भधारण गरेको जस्तै भयो है, पेटमा चाहिँ। अनि के भने अनि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ उसले गर्भधारण गरेको जस्तो भयो। अनि त्यो गर्भधारण गर्दाखेरि जब उसले खाए तब पाप भयो उसको जीवनमा, भन्नुको मतलब त्यो जन्मियो। अनि जब उसले पाप गरे, त्यो जन्मेको जस्तो भयो। अब जन्मियो भने के भयो त? त्यसको मृत्यु पनि भयो। त पापले के लिएर आयो? मृत्यु लिएर आयो। पापले के लिएर आयो भन्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि पापले चाहिँ मृत्यु लिएर आएको हामी बुझ्न सक्छौँ है। तब अब यहाँ आज एकदमै इन्ट्रेस्टिङ, म तपाईँहरूलाई कतिपय वचनहरू यहाँ हामीले बुझ्नेछ यो बाइबल अध्ययनमा। अनि यहाँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ अब नेक्स्ट स्लाइडमा यसलाई फोटो स्क्रिनसट लिनु सक्नुहुन्छ यदि तपाईँ लेख्नुमा अलिकति ढिलो हुनुहुन्छ भने है, स्क्रिनसट लिनु सक्नुहुन्छ है। तब हामी के पाउँछौँ भन्दाखेरि आदम हव्वाले परमेश्वरको बातलाई के भयो भने अनाज्ञाकारी गरे। उनीहरू बातलाई अनाज्ञाकारी, डिसओबिडियन्ट है, डिसओबे गरे। प्रभुको बातलाई अनाज्ञाकारी गरेको कारणले गर्दाखेरि पाप आएको हामी बुझ्न सक्छौँ। अनि यो पाप चाहिँ के भयो भन्दाखेरि सारा मानिसहरूको जीवनमा है, सबै मानिसहरूको जीवनमा यसले गर्दाखेरि चाहिँ त्यसलाई सबै मानिसहरूलाई चाहिँ प्रभाव पार्यो। त्यो पापले गर्दाखेरि चाहिँ सबै मानिसहरूलाई प्रभाव पार्यो। अनि एउटा कुरो याद गर्नुहोस् कि जब पनि मानिसले पाप गर्दछ त्यो उसलाई मात्रै हानि हुँदैन, तर वरिपरिलाई पनि नोक्सानी हुँदछ। तपाईँले अनुभव गर्नु भएको छ होला नि होइन? कसैले पाप गर्दाखेरि उसलाई त हानि हुन्छ, तर छेउछेउकोलाई पनि असर पर्नु जान्छ त्यो पापले गर्दाखेरि। त हामी त्यही कुरो पाउँदछौँ कि आदम र हव्वाले पाप गरेको कारणले गर्दाखेरि त्यो पाप चाहिँ संसारमा आयो, असर पर्यो। आदम र हव्वालाई मात्रै त्यो पाप आइन, तर भूमि श्रापित भयो भनेको छ प्रभुको वचनले। यसै कारणले गर्दाखेरि पापले चाहिँ के गर्छ भने ती व्यक्तिलाई मात्रै असर नगर छेउछेउकोलाई पनि असर गर्छ पापले चाहिँ। अनि पाप चाहिँ के हो भन्दाखेरि चाहिँ पाप चाहिँ व्यवस्थाको उल्लङ्घन हो। पाप चाहिँ व्यवस्थाको के हो गरे? उल्लङ्घन। सिन इज द ट्रान्सग्रेसन्स अफ द ल। पाप चाहिँ के हो गरे? व्यवस्थाको उल्लङ्घन गर्ने कार्य हो। अब किन भन्दाखेरि तपाईँलाई थाहा छ कि हामीले जब पहिलो यूहन्ना 3:4 पढ्छौँ त्यहाँ के लेखेको छ? पहिलो यूहन्ना 3:4 पाप गर्ने हरेकले व्यवस्था म पढ्नुहोस्, व्यवस्था भङ्ग गर्दछ। पाप नै व्यवस्था भङ्ग हो। त व्यवस्थाद्वारा चाहिँ के लिएर आयो भन्दा त्यसले चाहिँ उल्टै पापलाई जन्म दिने कुरो जस्तो आयो। कुरो बुझ्नुभयो? किनकि व्यवस्था तपाईँले मान्नु भएन भने तपाईँले पाप गर्नुभयो है। व्यवस्था नभएको भए पाप हुन्थ्यो? हुने थिएन। व्यवस्था भएको कारणले गर्दाखेरि पाप पनि भयो। यसै कारण हामीले पछि पाउँछौँ परमेश्वरले कसरी व्यवस्थालाई पुरो गर्नुभयो र बन्द पनि गर्नुभयो, अनि हामीलाई अनुग्रह दिनुभयो। आज त्यसको विषयमा चाहिँ हामी पछि बुझ्नेछौँ। तर आज अझै इन्ट्रेस्टिङ कुरोहरू छ, त तपाईँले धेरै कुरो बुझ्नुहुनेछ आजको दिनमा। यहाँ चाहिँ के हामी पाउँछौँ भन्दाखेरि त व्यवस्थाले चाहिँ उल्टै पापलाई जन्म दिएको जस्तै भयो, पाप लिएको जस्तो भयो। अनि जब उनीहरूले
परमेश्वरको व्यवस्था अथवा त्यो बातलाई मानेन, तब के भयो भन्दाखेरि उनीहरूले पाप गर्नु बित्तिकै हामी के पाउँछौँ भन्दाखेरि यूहन्ना 2:17 यदि पढ्नु भयो भने, यो उत्पत्ति 2:17 हामी पढ्नु भयो भने त्यहाँ चाहिँ उनीहरूलाई दोष आएको छ, पाप गर्नु बित्तिकै दोष लागेको छ। अनि त्यसपछि उनीहरूको आँखा खोल्यो भनेको छ। अब कस्तो आँखा खोल्यो? राम्रो आँखा खोलेन, नराम्रो कुरोलाई देखे, उनीहरू नङ्गतालाई देखे, एउटा नराम्रो कुरो, लाज कुरोलाई देखे। पहिलो सुरु उनीहरूको आँखा खोले र आँखा खोलेर उनीहरूले गाईलाई, भैँसीलाई, बाघलाई देखे भनेको छैन। जब उनीहरूको आँखा खोले उनीहरूले त्यहाँ भनेको छ कि उनीहरू लुके किनकि उनीहरू नाङ्गो थिए भनेर भन्छ। त जब उनीहरूको आँखा खोले, यो कस्तो खाले आँखा? यो पापको आँखा उनीहरूको खोलियो। पापको जब आँखा खोलियो तब यो आँखाले नराम्रो कुरो देख्नु थाल्यो। त उत्पत्तिमा हामी के पाउँछौँ भने मानिसको जीवनमा जब पाप आए, जब पाप आए, पाप आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ पापले चाहिँ उनीहरूको जीवनमा चाहिँ के असर गरे भन्दाखेरि चाहिँ उनीहरूको आँखा जब खोल्यो भनेको छ, यो राम्रो आँखा खोलेन, यो पापको आँखा खोले। यो आँखाले अब पापी कुरो देख्नु थाले, नराम्रो कुरो देख्ने थाले। अनि हामी पाउँदछौँ कि साँच्चै नै अब उनीहरू निर्दोष भएन। सुन्नुहोस्, अघिसम्म मैले अस्तिको हप्ता भनेको थिएँ आदम र हवा चाहिँ पाप रहित थियो भन्नु मिल्दैन है, किनकि परीक्षा आयो र जिते पो त पाप रहित भन्ने भन्थ्यो हैन। उनीहरूको जीवनमा त पाप आएकै थिएन, परीक्षा आएकै थिएन। त कसरी हामीले उनीहरूलाई भन्नु सक्छौँ कि आदम र हवा चाहिँ पाप रहित थियो भनेर? त्यो शब्द प्रयोग हुँदैन उनीहरूमा के शब्द प्रयोग कुन चाहिँ शब्द प्रयोग हुन सक्छ भन्दाखेरि निर्दोष थियो भन्ने, इनोसेन्ट है, निर्दोष। पापमा चाहिँ के थियो? उनीहरू निर्दोष थियो, निर्दोष थियो उनीहरू चाहिँ। तर अब उनीहरूले पापबाट विजय पाउनु छ भने चाहिँ, पाप रहित हुनु छ भने चाहिँ उनीहरूमा परीक्षा आउनु परेको छ र परीक्षालाई जित्नु परेछ। तब उनीहरूमा त्यो शब्द लागु हुन्थ्यो, उनीहरू चाहिँ पाप रहित हुनुहुन्छ भनेर। आदम र हवा चाहिँ पाप रहित थियो भनेर त्यो शब्द प्रयोग हुन्छ। र यसै कारणले तपाईँ र हामीले कसरी भन्नु सक्छौँ कि हामी पाप रहित छौँ भनेर? हामी तब भन्नु सक्छौँ जब हामीले परीक्षालाई जित्नु सक्छौँ। तर आदम र हवाले त कुनै परीक्षालाई जितेकै थिएन, उनीहरू आएकै थिएन। त त्यही कारण उनीहरूमा त पापै थिएन। त यो पाप थिएन, यो किन थिएन भन्दाको उनीहरूमा परीक्षै आएको छैन, किनकि परीक्षाले पापमा डोर्याउँछ। त परीक्षै आएको थिएन, त कसरी उनीहरूले पापलाई जित्नु सक्यो त? त उनीहरू चाहिँ इनोसेन्ट, निर्दोष थियो। हामीले यो गएको हप्ता पनि मैले तपाईँलाई यसको विषयमा भनिरहेको थिएँ र अझै धेरै कुरोहरू पनि यसकै विषयमा भन्थेँ। तब उनीहरूमा गिल्ट आयो, दोस्याउनु थाले। अनि उनीहरूले के गर्यो भने चाहिँ पत्ताले ढाक्नु थाले आफैलाई, होइन? पत्ताले ढाक्नु थाले, हामी पाउँदछौँ पत्ताले आफैलाई ढाक्नु थाले। तर त्यो पत्ताले उनीहरूको नङ्गटालाई ढाक्नु सकेन। त हामी यहाँ पाउँदछौँ कि मानिसको जीवनमा चाहिँ जब पाप गर्दछ उसले पापलाई चाहिँ के गर्दछ अरे? ढाक्नु खोज्दछ। अनि कहिले पनि पत्ता हरियो भरियो हुन्न, त्यो पछि सुक्दै जान्छ, होइन? अनि त्यसले नङ्गटालाई ढाक्नु सक्दैन। त्यसरी नै मानिसको जीवनमा जति पाप गरे तापनि उनीहरूले लुकाए तापनि त्यो अनन्तसम्म लुक्नु सक्दैन, त्यो एक दिन न एक दिन प्रकट हुन्छै हुन्छ। त यहाँ हामी त्यो उदाहरण पाउन सक्छौँ कि कसरी मानिसको जीवनमा जब उनीहरूले पाप गर्दाखेरि चाहिँ मानिसले लुकाउनु खोज्यो, तर त्यो लुक्नु सकेन। उनीहरूको पाप त्यो टेम्पररी थियो, त्यो क्षणिक थियो। तब हामी पाउँदछौँ कि जब पाप आयो उनीहरूलाई दोष दिनु थाल्यो, उनीहरू डराएर लुके। त पापले चाहिँ मानव जातिलाई के गराउँछ भने परमेश्वरबाट अलग पार्दछ, लुकाउँदछ। मानिस लुक्दछ परमेश्वरबाट, पापले चाहिँ परमेश्वरबाट छुट्याउँदछ भन्ने हामी पाउँदछौँ। अनि जब हामीले उत्पत्ति 3:8 लिएर 10 हामी पढ्यो भने त्यहाँ पाउँदछ कि परमेश्वरले कसरी दण्ड दिनुहुन्छ। अनि दण्ड के दिनुहुन्छ भने स्त्रीलाई कि उसले चाहिँ अब नानीलाई चाहिँ पीडामा चाहिँ नानीलाई जन्माउने छ भन्ने कुरो हामी पाउँछौँ है। अनि किनकि उनीहरूमा अब त्यो ज्ञान बुद्धि, भलाइ र बुराइको ज्ञान बुद्धि आइसकेछ। अब उनीहरूमा मृत्यु पनि आयो, अब मृत्यु आउँछ। हो, प्रभुले भन्नु त तिमीलाई खानु बित्तिकै तिमीले यो खायो भने मर्छौ। तर परमेश्वरले यो दुईटै कुरो भनेको थियो, तिमीहरू आत्मामा पनि मर्छौ र शरीरमा पनि मर्छौ। हालाकि शरीरमा प्रभुको अनुग्रहले समय दिने भयो प्रभुले, किनकि प्रभुको कार्य पुरो हुने थियो। तर आत्मामा चाहिँ उनीहरू साँच्चै नै मरेको थियो।
समय लागेन आत्मामा मर्नुको लागि। यदि उनीहरू आत्मामा नमरेको भए, सुन्नु सब ध्यानले, आत्मामा नमरेको भए उनीहरू लुक्ने थिएन, उनीहरू डराउने थिएन, उनीहरू परमेश्वरको अगाडि जानुको लागि केही जस्तो लाग्ने थिएन। तर उनीहरूको आत्मा मरेको कारणले गर्दाखेरि, यहाँ ध्यानले सुन्नुहोस् है, उनीहरूको आत्मा मरेको कारणले गर्दा उनीहरू परमेश्वरबाट लुके, उनीहरूको आत्मा मरेको कारणले गर्दा उनीहरूको आँखाले नङ्गता देखे, उनीहरूको आत्मा मरेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो ज्ञान र बुद्धि चलाएर चाहिँ त्यो रुखको पातले चाहिँ आफ्नो नङ्गतालाई ढाक्नु कोसिस गरे। तर यहाँ सुन्नुहोस्, जब परमेश्वर आउनुहुन्छ र उनीहरूसँग बातचित गर्नुहुन्छ, उनीहरूले के भन्दछ त्यहाँ, उनीहरूले एक अर्कालाई दोष देखाउँदछ, मैले होइन यसले। त पाप आएको कारणले गर्दाखेरि हामी पाउँदैछौँ कि कसरी उनीहरूले आफ्नो दोषलाई पनि देख्नु सकेन, तर उनले अरूको दोषलाई देखे, अरूलाई उल्टै परमेश्वरलाई दोष देखे। आदमले भन्यो तपाईँले दिनुभएको सहायक मलाई, उसले फसायो, तपाईँ परमेश्वरले। त पापले के गर्यो, दोष देखाउनु चाहिँ त्यसलाई तिनीहरूमा त्यो ज्ञान र बुद्धि दिए, उल्टै अरूलाई। त पापले के गर्छ भने सुरुवातमै आदम र हव्वाको जीवनमा के गर्यो भने स्वीकृत गराउनु सकेन उनीहरूले, किनकि शैतानले पनि आफ्नो पापलाई कहिले स्वीकारेन, तर के भयो, उल्टै दोष दे, आफै म सही छु र तिमीहरू गल्ती छौ भन्ने कुरो देखाए। त आदम र हव्वाले पनि जब पाप गरे, पाप गर्नु बित्तिकै परमेश्वरलाई दोष दे र अरू कुरोलाई दोष दे। अनि त्यति मात्रै होइन, हव्वाले कसलाई दोष दे भन्दा प्रकृतिलाई दोष दे, प्रकृतिलाई दोष दे, परमेश्वरको सृष्टिलाई दोष दे। प्रकृति भन्दाखेरि माफ गर्नुहोस्, जनावरलाई दोष दे जो परमेश्वरको सृष्टि हो। त इन्डाइरेक्टली कसलाई दोष दे भन्दा परमेश्वरलाई दोष दिएको देखाउँछ हामी त्यहाँ। त पापले के गरे, परमेश्वरलाई दोष देखाउनु। किनकि पापको कार्य चाहिँ कसले गरेको, शैतानको कार्य थियो, र शैतानले चाहिँ के गर्छ, परमेश्वरलाई हिच्निचा दोष देखाउने कार्य गराउने त्यसको कामै हो। र ती काम त्यो मानव जातिबाट चाहिँ शैतानले गर्नु थाले। हामी जब पाउँदछौँ इफिसी 2:1-12मा 1-2मा, इफिसी 2:1-2मा जब हामी त्यहाँ पढ्यो भने हामी त्यहाँ पाउँदछौँ कि कसरी हामी त्यहाँ पाउँदछौँ कि उनीहरूको शरीर चाहिँ मर्दछ भन्ने कुरो अन्तमा कुरो। साँच्चै नै शरीर मर्यो, उनीहरू मर्नु पर्यो। अनि यो चाहिँ उनीहरूको लागि एउटा दण्ड थियो। अनि हामी पाउँछौँ कि एउटा स्त्रीले चाहिँ एउटा व्यथा उसको हुनेछ नानी जन्माउनु, त्यो एउटा उसलाई चाहिँ के दिए, त्यो दण्ड दिए। अनि त्यति मात्रै होइन, हामी पाउँदछौँ कि पुरुषलाई चाहिँ जबसम्म उसले आफ्नो शरीरबाट पसिना बगाउँदैन तबसम्म उसले खानु पाउने छैन भन्ने, त त्यो कष्ट र जेल्नु पर्यो। तर ती कष्ट र ती पीडामा गए तापनि आदमलाई एउटा कुरो चाहिँ थाहा थियो, अनि त्यो कुरो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन चाहिँ उसले सुनिरहेको थियो। हेर्नुहोस्, अनि त्यो वचन चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले गर्नुभएको वाचा। अनि आदमको हामी पाउँदछौँ कि आदमको वाचाको घोषणा गरेको है, अनि उसले चाहिँ विश्वासको घोषणा, आदमको विश्वासको घोषणा। अनि त्यो चाहिँ के हो भन्दाखेरि, आदमको विश्वासको घोषणा के हो भन्दाखेरि कि एउटा स्त्रीबाट त्यो बिउ जन्मिने छ है, त्यो आउने छ, निक्लिने छ भन्ने शब्द जुन चाहिँ थियो, कि त्यो शब्दमा चाहिँ एउटा मानव जातिको लागि आशा, त्यसले चाहिँ त्यो सर्पलाई अब शैतानले बुझ्यो कि आदम र हव्वाले बुझ्यो कि ओ दुष्ट शैतान रहेछ, अब यसलाई म कसरी जित्ने भन्दा उसले बुझ्यो कि ओ एकजना चाहिँ आउनेछ स्त्रीबाट आउनेछ र ऊबाट आउनेर चाहिँ यो शैतानलाई जित्नेछ भन्ने उसले बुझ्यो, किनकि परमेश्वरले त्यो बोल्नु भएको शब्द थियो र आदमले सुनिरहेको थियो। तब हामीले पढ्ने छौँ उत्पत्ति 2:23मा के भनेछ, पढ्नुहोस् उत्पत्ति 2:23मा, उत्पत्ति 2:23। यो लेखेको हजुर होइन, उत्पत्ति 2को तपाईँले बाइबल खोल्नु पर्छ होला। ए बाइबल, अब हामी बाइबल स्टडीमा छ, बाइबल चाहिँ हुनुपर्छ है फेरि। ल कसैले पढिदिनुहोस् त, उत्पत्ति 2:23मा के लेखेको छ। मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनीहरू स्त्री भनिने छ, किनभने तिनी पुरुषबाट निकालिएकी। अच्छा हुन्छ, ठिकै छ।
ठिकै छ। त हामी यहाँ के बुझ्यौँ भन्दाखेरि हामीले यहाँ एउटा कुरो बुझेको छौँ कि हाडको हाड मासुको मासु उसलाई के कहलानेछ भनेछ शब्द स्त्री कहलानेछ भनेछ। त आदमले के नाम दिए हव्वालाई स्त्री। याद गर्नुहोस् है, आदमले हव्वालाई स्त्री भनेर नाम दिए। तर जब आदमले त्यतिखेर पाप भएको थिएन, तर जब आदम र हव्वाले पाप गरे, होइन पढिसक्यो आमा, धन्यवाद। त्यहाँ आदमले हव्वालाई स्त्री भनेर भनेको छ। यसै कारण जुन भूमिबाट उनी बनाएका थिए त्यसै आमा पढिसक्यो, धन्यवाद आमा हेलो, पढिसक्यो आमा, अघि नै पढिसक्यो। त त्यहाँ चाहिँ सरी हजुर होइन आमा पढिसक्यो, आमाले कानमा नलगाइरहेछ त्यही कारणले। आमा पढिसक्यो, आमा अघि नै पढिसक्यो। तब हामी यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ अब यहाँ के पाउँछ भने आदमले हवा भनेको छैन, स्त्री भनेर नाम दिएको थियो। त्यतिखेर पाप गरेको थिएन। हवालाई चाहिँ स्त्री भनेर, उसलाई चाहिँ स्त्री कहलानेछ भनेर नाम दिए। तर जब आदम र हवाले पाप गरे, त्यसको पछि आदमले फेरि हवालाई अथवा स्त्रीलाई नाम दिनेछ। 3:20 के लेखेको छ? अब उत्पत्ति 3:20 3:20 के लेखेको छ? पढिदिनुहोस्। उत्पत्ति 3:20 आदमले आदमले आफ्नी पत्नीको नाउँ पढ्नु हजुरले होइन बहिनी, तपाईँले पढ्नुहोस्, मैले म्युट गरिदिएँ आमालाई। आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा ती नै हुन्। अच्छा, अब यहाँ फेरि नाम के भएको छ? चेन्ज भएको छ, होइन? आदमले हव्वा भनेर नाम राखे स्त्रीलाई। पहिला स्त्री भनेको थियो, अहिले चाहिँ हव्वा भनेर नाम राखे। अनि किन राखे भनेर चाहिँ त्यहाँ पढ्नुहोस् त फेरि। किनकि के भनेको छ त्यही? किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। किनकि सबै जीवितहरूकी आमा तिनी हुन्। उसले अब के भनेको छ? यहाँ यो स्त्रीबाट चाहिँ जीवन आउनेछ। कुरो बुझ्नुभयो? के जीवन? त्यो जीवन जो हाम्रो आत्मा मरेको थियो, मारियो यो पापले गर्दा, अब त्यो व्यक्ति जन्मिनेछ जसले हामीलाई जीवन दिनेछ। यहाँ भविष्यवाणीको नाम दियो आदमले हव्वालाई। सुन्नुहोस् है, आदमले भविष्यवाणीको नाम दियो हव्वालाई। हिजो भर्खरै हाम्रो घरेलु सेवामा नामको विषयमा सुनिरहेको थियौँ। आमाले भन्नुभएको थियो विभिन्न नामहरू, होइन, चेङ्ग्रे भन्ने के नामहरू भनेर भनेको थियो, त्यस्तो नामहरू नराख भन्ने, होइन। त यहाँ आदमले सही नाम राखिदियो हव्वा, जसबाट चाहिँ जीवन आउनेछ। अनि साँच्चै नै उसले किन राख्यो भन्दाखेरि उसले याद गरे कि परमेश्वरले भनेको थियो कि स्त्रीबाट चाहिँ त्यो बिउ आउनेछ भन्ने कुरो। त्यो बिउ उसले बुझे कि हामी पापमा फस्यौँ, अब हामी पापबाट निक्लिनु छ, अब हामीले फेरि त्यो अनन्त चोखो जीवन पाउनु छ भने त्यो छोरोबाट मात्रै पाउनेछ, त्यो बिउबाट पाउनेछ, त्यो बिउ आउनेछ जसले हामीलाई त्यो नयाँ जीवन दिन्छ। त हव्वाको अर्थ जीवन दिने है हामी पाउँदछौँ। अनि साँच्चै नै यो भविष्यवाणी पुरो हुँदछ। साँच्चै नै हामी के पाउँछौँ भन्दाखेरि चाहिँ बाइबलमा हामी पढ्दाखेरि हामी के पाउन सक्छौँ भन्दाखेरि चाहिँ, एकैछिन माफ गर्नुहोस्, हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामी पाउँदछौँ कि येशू ख्रीष्ट जन्मिदछ, त्यही स्त्रीबाट आउँदछ, जसले हामीलाई जीवन र अनन्तको जीवनमा र ज्योतिमा हामीलाई लैजानुहुनेछ, दिनुहुनेछ भन्ने कुरा हामी पाउँदछौँ। साँच्चै नै यो शब्द पुरो हुँदछ। अनि जब हामीले दोस्रो तिमोथी 1:10 पढ्छौँ, स्क्रिनमा लेखेको छ, पढ्नुहोस् होला। दोस्रो तिमोथी 1:10 के लेखेको छ?
ल जुन पढ्नुहोस्। अनुग्रह अब हाम्रो मुक्तिदाता ख्रीष्ट यीशुको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। त जीवन दिनुभयो र अब अविनाश भयो हाम्रो शरीर। आमेन। पापले के भने थियो, तिमीहरू मर्नेछौ, नाश हुनेछौ, तर प्रभु येशू ख्रीष्ट आएर जीवन र अविनाशी जीवन हामीले पायौँ। इमोर्टल, हामी कहिले पनि मर्ने छैन। मरेर पनि यो शरीरमा मरे तापनि आत्मामा स्वर्गमा चाहिँ हामी जीवित हुनेछौँ। त येशू ख्रीष्टद्वारा चाहिँ साँच्चै नै त्यो कुरो चाहिँ पुरो हुँदछ भन्ने कुरो हामी उत्पत्तिमा पाउँदछौँ। जब संसारमा पाप त आयो, एउटा आशा पनि छ कि एकजना आउनेछ स्त्रीबाट भन्ने छ। अनि एउटा आशामा चाहिँ आदमले चाहिँ आफ्नो स्त्रीलाई हब्बा भनेर नाम दिन्छ। उसले भविष्यवाणीको शब्द दिन्छ स्त्रीलाई कि जीवन त्यहाँबाट चाहिँ आउनेछ, त्यो चाहिँ जीवन आउनेछ भन्ने शब्द हामी पाउँदछौँ। अनि तर दुष्टता संसार त श्रापित त भएको हो, हामी पाउँदछौँ। श्रापित भयो संसार। त्यसपछि हामी रेकर्डमा हेऱ्यो भने हामी के पाउँछौँ भन्दाखेरि, हाम्रो रेकर्डमा हेऱ्यो भन्दाखेरि चाहिँ त्यहाँ हामी पाउँदछौँ कि लगभग 1500 सालसम्म चाहिँ यी दुष्ट कार्यहरू चाहिँ संसारमा भइराख्दछ। हाबेलले कैनलाई के अरे हाबेल मार्दछ, कैनले होइन हाबेललाई, कैनले हाबेललाई मार्दछ, त्यो पाउँदछौँ। अनि त्यसपछि हामी त्यहाँ दुष्ट कार्यहरू पाउँदछौँ। लगभग यो 1500 सालसम्म दुष्टता बढेको हुन्छ एकदमै। त्यसपछि परमेश्वरले जब देख्छ कि यो दुष्ट बढेको देख्दछ, तब यो दुष्ट बढेको कारणले गर्दाखेरि परमेश्वरलाई राम्रो लाग्दैन, किनकि यति दुष्ट बढेको हुन्छ। तर ती मध्यमा हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ हामी जब उत्पत्तिमा हामी पढ्छौँ अनि त्यहाँ पाउँछौँ कि एकजना व्यक्ति चाहिँ के थियो भन्दाखेरि चाहिँ एकदमै विश्वासयोग्य है, परमेश्वरको बातमा हिँड्ने, नम्र अनि प्रभुको आज्ञाकारी भन्ने शब्दहरू त्यहाँ पाउँदछौँ। तपाईँले उत्पत्तिमा पढ्नु भयो भने 6 को। अनि हामी पढ्दाखेरि कि परमेश्वरले नोआलाई चाहिँ त्यहाँ चाहिँ धर्मी देख्छन्। नोआ चाहिँ त्यहाँ धर्मी व्यक्ति हामी पाउँदछौँ। नोआ चाहिँ एकजना धर्मी व्यक्ति थियो भनेर हामी पाउँदछौँ। त्यो दुष्टता बढे तापनि, त्यत्रो मानिसले दुष्ट गरे तापनि, तब परमेश्वरले निर्णय गर्छ कि म अब संसारलाई नाश गर्नेछु, तर ती नाशमा चाहिँ नोआ र नोआको परिवारलाई चाहिँ म बचाउने छु भन्ने परमेश्वरको योजना हामी पाउँदछौँ। र जो धर्मी छ त्यसलाई मात्रै प्रभुले चाहिँ बचाउने छ भन्ने कुरो पाउँदछौँ। अनि साँच्चै नै धर्मी जन चाहिँ बाँच्ने छ भन्ने कुरो हामी थाहा छ होइन। धर्मी जन चाहिँ बाँच्ने छ। त को बाँच्यो भन्दाखेरि त्यही व्यक्ति बाँच्यो जो धर्मी छन्। अनि त्यसरी नै प्रभुको राज्यमा पनि परमेश्वरले हामीलाई धर्मी ठहराएको छ ताकि हामी नर्क नजाउँ, हामी बाँचौँ भनेर है, नर्क नजाउँ तर हामी बाँचौँ भनेर। अनि जब हामी पाउँदछौँ कि संसारमा जब पाप बढे, जब मानव जातिहरूले पाप गर्नु थाले, त्यहाँ के भए भन्दाखेरि लुका 17:26 जब हामी पढ्छौँ, लुका 17:26 के भनेछ? लुका 17:26 देखि 30 सम्म पढिदिनुहोस्। यसुले नुह र लुतको दिनमा भइरहेको समय संकेतको रूपमा कुरा गर्नुभयो। 30 सम्म बाइबलबाट पढ्नु, बाइबलबाट पढौँ। हजुर 26 देखि 30 सम्म। मत्तीको चाहिँ तपाईँले पछि पढ्नु सक्नुहुन्छ घरमा, मतलब घरमा भने पछि घरमै हुनुहुन्छ, तर पछि चाहिँ तपाईँको व्यक्तिगतमा पढ्नु सक्नुहुन्छ। तर अहिले चाहिँ लुका 17:26 देखि लिएर 30 सम्म पढ्नु त के भनेछ त्यहाँ? नुहाको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नुहा जहाजभित्र प्रवेश नगरुन्जेल मानिसहरू खाइरहेथे, पिइरहेथे, बिहाबारी गरिरहेथे, तर जल प्रलय आयो र सबैलाई नष्ट पार्यो।
लोतको दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बसेर तिनीहरू सबैलाई नष्ट पार्यो। अच्छा, तब हेर्नुहोस् है, यहाँ एउटै घटना एउटै टाइपको घटना यहाँ दुईटा ठाउँमा भएको देखाउँदछ। एउटा त उत्पत्तिमा हामी पाउँदछौँ होइन, र अर्को चाहिँ लुतको जीवनमा पनि हामी पाउँदछौँ, सदोम र गोमोराको ठाउँमा पनि पाउँदछौँ। तिनीहरू पनि त्यस्तै गरेको थियो। के गरेको थियो भन्दाखेरि पिउने काममा, पिउने चाहिँ के हामी पाउँदछौँ कि माफ गर्नुहोस्, यो अलिकति रङ भएको छ। यो पेटी भनेको छ, अथवा नेपालीबाट नै यसरी भन्छ शब्द नै हो पेटी भन्ने। भन्नुको अर्थ धेरै खाने, घिच्छन् है, भन्छ नि, भन्छ शब्द भन्छ नि, घिच्छन् भन्ने, ग्लटनी है, एकदमै खाने, एकदमै पेट ठुलो, खाएको छ, खालि मोज मजा मात्रै गरेर खाएको छ, त्यसलाई भन्दछ है। अनि त्यो हामी पाउँछौँ। अनि घिच्छन् हुनु पनि पापमा पनि लिस्ट त्यसलाई पनि जोडेको छ, हामी बाइबलमा पनि पाउँछौँ। अनि पिउने कुरोमा चाहिँ मतवालीहरू, अनि रक्सीहरू पिउने, मात्ने है, त्यस्तो गर्ने, अनि आफ्नो कन्ट्रोलमा नहुने खाने कुरोहरू पाउँदछौँ। अब म तपाईँलाई यहाँ भन्दाखेरि अझ एउटा कुरो भन्दै जान्छु है, म हेर्नुहोस् है। अनि किनबेचमा चाहिँ के भन्छ नि, मेटेरियलिस्टिक भन्छ नेपाली भाषामा होइन, भौतिकवादी। खालि सामान, मलाई यो चाहियो, त्यो चाहियो है, मलाई यस्तो चाहियो, उस्तो चाहियो, मलाई यो लुगा चाहियो, मलाई टिभी चाहियो, मलाई कम्प्युटर चाहियो, मलाई ल्यापटप चाहियो, मलाई मोबाइल चाहियो होइन, मलाई जग्गा जमिन चाहियो, मलाई बङ्गला चाहियो, मलाई यस्तो चाहियो, म यो फेसन गर्छु, म यस्तो कपाल काट्छु, मलाई यस्तो लुगा चाहियो। खालि त्यस्तै मात्रै, मेटेरियलिस्टिक है। मलाई यो चाहिँ जति गरेर पनि पुग्दैन। त्यस्तो कुरोमा अनि बेच्ने र किन्ने कुरोमा हामीले पाउँदछौँ। र अब अहिलेको समयमा एकदमै हामी होसियार हुनुपर्छ है। तपाईँहरूलाई भन्दछु, अनलाइनमा जसरी जोडेको छौँ अहिले होइन, कति समय हामीले त्यहाँ पनि समय बिताइरहेको हुन्छौँ, जुन चाहिँ परमेश्वरले दिने समयमा नगरेर। नगर्नु भनेको होइन, गर्नु सक्नुहुन्छ, तर कतिको समय दिइराख्नु भएको छ, कतिको प्रायोरिटी त्यसलाई दिनु भएको छ, त्यो तपाईँको हातमा छ। त्यसलाई तपाईँले छनौट गर्नु सिक्नु परेको छ है, छनौट गर्नु सिक्नु परेको छ। अनि त्यसको पछि खालि त्यस्तै कुरो लाग्ने, अरूको के किन्यो म पनि त्यस्तै किन्छु, अरूले के लगायो म पनि त्यस्तै लगाउँछु होइन। आत्मिक कुरोमा छैन, खालि संसारिक कुरोमा मात्रै होइन। अनि भौतिकवादीहरू, त्यसलाई चाहिँ भन्छ भौतिकवादी होइन। अनि त्यसपछि के भन्छ, निर्माण गर्ने। अहिले तपाईँले हेर्नुभयो भने संसारमा के भएको छ भने सबैभन्दा उच्च टावर बुर्ज खलिफा होइन, अर्को राष्ट्रले भन्छ, म त्यो भन्दा पनि ठुलो बनाउँछु। घमण्डको प्रतिनिधि गर्दछ त्यसले चाहिँ होइन। घमण्ड, म यो भन्दा पनि अझै ठुलो, म त्यसमा व्यस्तहरू छ मानिसहरू, त्यसमा मान्छेहरू भोकभोकै छ, खानु पाउनु लगाएको छैन। तर देशको नेताहरू चाहिँ के छ, त्यो उच्च बनाउनुमा होइन, बिल्डिङहरू खडा गर्नुमा, आफ्नो राष्ट्रलाई श्रेष्ठ बनाउनुमा व्यस्त छ। बरु त्यो पैसाले गरिब दुखीहरूलाई सहायता गर्ने, पढाइ लेखाइमा खर्च गर्न सक्ने, तर उसले आफ्नो घमण्डको प्रतिनिधि गरिरहेको हुन्छ। त हामी कति समय पनि हाम्रोमा पनि त्यही हुन्छ होला। त्यस्तो नभए तापनि हाम्रो सोच हुन्छ होला, म यस्तो बिल्डिङ बनाउँछु, म उस्तो बनाउँछु, यो गर्छु। अनि त्यसमा हामी होसियार हुनु परेको छ, केरियर हुनु परेको छ। तर त्यसमै खालि लागेर एउटा त्यस प्रभुलाई पछाडि राखेर चाहिँ त्यो हुँदैन। अनि रोप्ने कुरोहरूमा हामी के पाउँछौँ भन्दाखेरि मानिसहरू अहिले यति साह्रो व्यस्त भएको छ। जस्तै कि अब टेक्नोलोजीहरू आएको छ, जुन चाहिँ राम्रो पनि हो। तर कतिपय मानिसहरू के भएको छ भने रोपाइमा जस्तै कि क्रस ब्रिदिङ पनि भन्छ, अथवा फलहरू रोपाइ गर्ने, अनि अर्को के जोड्दाखेरि अर्कै फल निक्लिने, बोनसाई गर्ने त्यो कुरोमा। अनि यस्तो गर्ने कति समय मान्छेहरू के हुन्छ भने सेवामा नआएर पनि उनीहरू आफ्नै बारीमा पनि व्यस्त भइरहेको हुन्छ, फुलमा व्यस्त भइरहेको हुन्छ। त्यो पनि काम हुन्छ। र त्यति मात्रै होइन, बिहाबारीमा पनि, अनि बिहाबारी पनि भएको छ, उतापट्टि तलाक पनि भइरहेको छ है, फेरि बिहा पनि भइरहेको छ। उनीहरूलाई के भएको छ भने उनीहरूलाई केही जस्तो लागेको छैन, उनीहरू त्यसमा पनि उनीहरू व्यस्त भएको छ। त यी सबै कुरो त्यति मात्रै होइन। अनि हामी पाउँदछौँ कि हिंसा गर्ने कुरोहरू, अनि
अनि अश्लील फोटोहरू हेर्ने, भिडियोहरू हेर्ने, अनि त्यसमै लागिरहने, त्यो चाहना गर्ने, लस्ट भन्छ, अभिलाषा भन्छ, त्यसमा लाग्ने, अनि लडाइँ झगडा, हैन, अरूलाई धम्की दिने, यो कुरोहरू अहिले हामीले संसारको वरिपरि हेर्दाखेरि पनि तपाईको वरिपरि हेर्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ। हेर्नुहोस्, हिजो अस्ति पोखरामा एकजना मान्छे मर्दाखेरि सबै पोखरालाई थाहा हुन्थ्यो, हैन? तपाईँ हामीलाई सबैलाई थाहा हुन्थ्यो। एक मान्छे मर्नु त के, त्यो एक्सिडेन्ट, गाडीको एक्सिडेन्ट भयो भने पनि सबैलाई थाहा हुन्थ्यो, मान्छे नमरे तापनि। अहिले मान्छे मरिरहेको छ, के भइरहेछ, कसैलाई केही थाहै छैन। किन? हुँदा वाक्कै लागिसक्यो, केही जस्तो लाग्दैन, वाक्कै लागिसक्यो। त के हुँदैछ भन्दाखेरि त्यो एउटा सङ्केत हुँदैछ कि मानिसको संसार, हाम्रो वरिपरि पाप चाहिँ फेरि त्यस्तै हुँदैछ, त्यस्तै आउँदैछ, त्यही कुरोहरू भइरहेको छ भन्ने सङ्केत चाहिँ प्रभुले हामीलाई दिनु हुइरहेको छ अहिले वचनबाट पनि, र अहिले हाम्रो वरिपरि पनि त्यही कुरो भइरहेको छ। तब हामी पाउँछौँ कि जब यी कुरो भएको थियो, त्यहाँ जरपरलाई आएर चाहिँ परमेश्वरले सबै व्यक्तिहरूलाई चाहिँ सहा पार्छ, किनकि उनीहरूको जीवनमा पाप र परमेश्वरलाई उनीहरूले बिर्सेको कारणले, परमेश्वरलाई पूजाआजा नगरेको कारणले गर्दा, परमेश्वरको विरोधमा र शैतानको हातमा परेको कारणले गर्दाखेरि चाहिँ जरपरलाईमा सबै मर्दछ। याद गर्नु, यो परमेश्वरको क्रोध जो हामी देख्न सक्छौँ यहाँ चाहिँ कति डरलाग्दो छ, उहाँ पापसँग कति घृणा र रिसाउनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। तर नुहा र नुहाको परिवारलाई चाहिँ प्रभुले बचाउनु भयो। किन बचाउनु भयो? किनकि परमेश्वरले उत्पत्तिमा भविष्यवाणी गर्नुभएको थियो कि एउटा बिउ चाहिँ आउनेछ भन्ने, त्यो भविष्यवाणी उहाँले गर्नुभएको थियो। तब हामी पाउँदछौँ कि जब यहाँ पाउँदछौँ कि जब परमेश्वरले उत्पत्ति 6:9 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउँदछौँ कि परमेश्वरले चाहिँ सबै स्वतर पार्नुहुन्छ, है। जति पनि उनीहरू दुष्टतामा को सम्बन्धमा लागे ती सबै मर्दछ। तर एउटा नुहाको नयाँ जेनेरेसन, त्यहाँ चाहिँ एउटा नयाँ पिँढी चाहिँ उत्पादन पिँढीलाई चाहिँ बचाउनुहुन्छ, त्यहाँ पाउँदछौँ। त्यहाँबाट चाहिँ सुरुवात हुँदछ। तर हेर्नुहोस्, शैतानले के गर्दछ, मैले अस्ति नै एस्तरलाई पनि यो कुरो भनिरहेको थिएँ कि शैतान बडो चलाक थियो। त्यो हुनुभन्दा अगाडि फसाउनु सकेको थिएन नुहालाई। तर नुहाले जब सबै व्यक्तिहरूलाई बचाउनु भयो, परिवारलाई बच्यो, बाँच्नु बित्तिकै जब ऊ निक्ले, उसले पनि दाग रस खाएर मातेर नाङ्गो भए। फेरि है, आदम र हवाले जे गरेथ्यो, जब पाप गर्यो उनीहरू नङ्गो भएको थियो। त्यसरी नै हामी पाउँछौँ कि यहाँ फेरि नोआ पनि मतवाली भएर चाहिँ के भएको छ, मातेर चाहिँ नाङ्गो भएको छ। त यो एउटा चिन्ह हो। नाङ्गो शब्दको चिन्ह चाहिँ के हो भन्दाखेरि एउटा पाप जसरी प्रकट हुन्छ, देखिन्छ, त्यो चिन्ह चाहिँ हामी पाउँदछौँ। तर मेरो वचन चाहिँ आज त्यतातिर होइन, तर यो बिउको विषयमा हो कि कसरी चाहिँ यो उत्पत्तिमा अरू के भयो घटना हो, त्यसको विषयमा चाहिँ हामी लाग्नेछौँ। र हामी पाउँदछौँ कि यो पद लेख्नुभयो होला है तपाईँले। अनि जब, तर त्योभन्दा अगाडि हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले जब नाश गर्नुभयो, त्यो नाश गर्नुभन्दा अगाडि परमेश्वरले नोआलाई चाहिँ ठुलो जहाज बनाउनु भन्नुभयो, है, ठुलो जहाज। अनि यहाँ चाहिँ अब क्युबिक भनेछ, हात भनेछ, राम्रै हात चाहिँ होइन है, फेरि हाम्रै यति हात चाहिँ होइन। अब त्यो विभिन्न नापजाप हुन्छ त्यो चाहिँ, है। तर यहाँ हामीले रफली हेऱ्यो भने चाहिँ 300 हात लामो, 300 हात चाहिँ चौडाइ, 50 हात चौडाइ, अनि 30 हात चाहिँ अग्लाइ भनेर भनेको छ, है। यति यो हातमा त यति धेरै जनावर त अटाउँदैन, है। तर यो चाहिँ यसको नाप चाहिँ अर्कै नाप हो, यो हातको नाप चाहिँ भनेको छ, तर त्यो हाम्रै हातको नाप चाहिँ होइन है फेरि। अनि हामी के पाउँछौँ भन्दाखेरि यहाँ पाउँदछौँ कि यहाँ जुन चाहिँ यो हातको शब्द छ, यो हातको शब्द यो 350, 30 भन्ने
यसमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यसमा पनि परमेश्वरले आफ्नो मेसेज पठाएको छ है, सन्देश पठाएको छ। अनि सन्देशलाई हामी हेर्नेछौँ अनि त्यसपछि सिद्ध्याउनेछौँ। तब जब हामी हेर्छौँ 300 भन्ने शब्द जब पाउँछौँ, 300 शब्द भनेको अर्थ चाहिँ कसलाई देखाउँछ भने विश्वास योग्यतालाई देखाउँछ। 300 भन्ने है, वफादार भन्छ नि, वफादार अथवा विश्वास योग्य भन्ने शब्द 300। अनि हेनोक पनि परमेश्वरसँग होइन हिँड्नु भयो कति वर्षसम्म भन्दाखेरि 300 वर्षसम्म। परमेश्वर किन हनोकसँग हिँडे? तपाईँलाई याद छ हिँडे भन्ने शब्द उत्पत्तिमा पनि आउँछ होइन। प्रभु आउनुहुन्थ्यो बातचित गर्नु, समय बिताउनुको लागि होइन आदम र हव्वा। त्यतिखेर उनीहरू के थियो त? विश्वास योग्य थियो, उनीहरूमा पाप भन्ने थिएन होइन, इनोसेन्ट थियो। त हामी पाउँछौँ कि हनोकसँग पनि परमेश्वर हिँडडुल गर्नुहुन्थ्यो, बातचित गर्नु, किनकि उहाँ के थियो? विश्वास योग्य हुनुहुन्थ्यो, पाप रहित हुनुहुन्थ्यो है, वफादार विश्वास योग्य हुनुहुन्थ्यो। त यो 300 शब्द जसरी जहाजलाई 300 भनेर लम्बाइ भनेर भनेको छ, त्यहाँ विश्वास योग्यको कुरो देखाउँदछ, वफादार विश्वास योग्यको कुरो देखाउँदछ। अनि आज नोआ किन बाँच्यो भन्दाखेरि किनकि नोआ परमेश्वर प्रति विश्वास योग्य थियो, उसले पाप गरेन। सुन्नुहोस् है, यसै कारणले गर्दा त्यो जहाजको नाप पनि एउटा विश्वास योग्यको अङ्कमा बनाउने भन्ने कुरोहरू हामी पाउँदछौँ। त्यसपछि 50 भन्ने शब्द छ त्यहाँ, लम्बाइ 50। अनि 50 चाहिँ के हो भन्दाखेरि जयन्तीलाई देखाउँदछ, 50 वर्षको जयन्तीलाई देखाउँदछ है। अनि तपाईँले इतिहासमा पढ्नुभयो भने कमराहरूलाई चाहिँ 50 वर्ष को अवधिमा चाहिँ उनीहरूको ऋणहरू क्षमा गरिदिन्थ्यो, छुटकारा दिन्थ्यो है, उनीहरूको क्षमा दिन्थ्यो 50 वर्षको उपलब्धमा चाहिँ। त त्यसरी नै हामी पाउँदछौँ कि 50 भन्ने शब्द जसरी हामीले पनि क्षमा पायौँ है, क्षमा पायौँ अनि हामी के भन्यौँ स्वतन्त्र भयौँ, त्यसरी नै परमेश्वरले नोआको परिवारलाई पनि पाप र श्रापबाट के गर्छ भने बचाउनुहुन्छ र उनीहरू स्वतन्त्र हुँदछ, मृत्युबाट उनीहरूलाई सुरक्षित राख्दछ। त्यसपछि अर्को शब्द 30 भन्नेको छ। 30 भन्ने शब्द हामीलाई, तपाईँलाई थाहा छ, यो त मैले तपाईँलाई पहिले पनि शिक्षा दिएको कि जब प्रभु येशू ख्रीष्टले 30 वर्षको हुँदाखेरि उसले आफ्नो सेवकाईलाई सुरु गरे। एउटा पुजारीहरूलाई पनि 30 वर्ष हुनु परेको छ परमेश्वरको सेवकाईमा लाग्नुको लागि। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब प्रभुको कार्यमा लाग्दाखेरि छुट्याएको, कन्सन्ट्रेसन है, कन्सन्ट्रेसन छुट्याएको है। त्यसरी नै परमेश्वरले पनि नोआलाई के गर्छ भने छुट्याउँछ, नोआको परिवारलाई त्यो मर्नुबाट छुट्याइन्छ, अलग्गै पार्दछ। त त्यो 30 भन्ने अग्लाइ जुन चाहिँ थियो त्यो त्यसमा पनि हामी के पाउँछौँ भने परमेश्वरको यो अङ्कमा पनि त्यो एउटा कोडहरू लुकेको पाउँदछौँ कि कसरी परमेश्वरले मेसेज पठाउनु हुँदैछ त्योद्वारा पनि भन्ने हामी पाउँदछौँ है। जसरी पुजारीलाई छुट्याउँछ 30 वर्षको हुँदाखेरि प्रभुको सेवकाईको लागि, त्यसरी नै नोआलाई पनि ती सारा संसारले पाप गर्दैन उसलाई छुट्यायो सुरक्षित राख्नुको लागि। आमेन। त्यसपश्चात हामी के पाउँछौँ भन्दाखेरि जब ती जहाजलाई बनाए, ती जहाजलाई बनाउँदाखेरि त्यो जहाज 3 तल्लाको थिए। कति तल्लाको? 3 तल्लाको थिए। अनि त्यो जहाज 3 तल्लाको हुँदाखेरि पनि त्यहाँ पनि हामी के पाउँछौँ भन्दाखेरि पहिलो तल्ला अथवा ग्राउन्ड फ्लोर धुरी अथवा होइन फाउन्डेसन होइन जक भनिन्छ होइन, त्यो चाहिँ एउटा केलाई देखाउँछ भने पिताको कार्यलाई देखाउँदछ, पिताको कार्यलाई देखाउँछ। दोस्रो तल्लामा ढोका थिए, त्यो चाहिँ पुत्रको कार्यलाई देखाउँछ। जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो है, उहाँले भन्नुभयो म ढोका हो, म भित्र पस,
भन्ने शब्द हामी पाउँदछौँ। यूहन्नामा पनि 10:7 पढ्नु भयो भने त्यहाँ भनेको छ प्रभु येशू ख्रीष्टले साँचो साँचो म तिमीलाई भन्छु त्यो भेडाको ढोका मै हो भन्ने हामी शब्द पाउँछौँ। यूहन्ना 10:7 यहाँ लेखेको छैन, तपाईँले लेख्न सक्नुहुन्छ। यूहन्ना 10:7, यूहन्ना 14:6 पनि त्यही शब्द हामी पाउँदछौँ। यूहन्ना 10:7, यूहन्ना 14:6। त दोस्रो तल्लामा के बनाएको थियो भन्दा ढोका बनाएको थियो। त्यो देखाउँदछ येशू ख्रीष्टको प्रतिनिधि गर्दछ कि येशू ख्रीष्ट त्यो ढोका एउटै मात्रै थियो। त्यो ढोकाद्वारा मात्रै उनीहरू प्रवेश गर्न सक्थ्यो भित्र। त्यसरी नै प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी पिता कहाँ जान सक्छौँ, स्वर्ग प्रवेश गर्न सक्छौँ। किनकि साँचो ढोका प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभएको छ भेडाहरूको ढोका मै हो, उहाँद्वारा मात्रै। तेस्रो तल्लामा चाहिँ झ्याल थियो, सानो झ्याल। अनि त्यो झ्यालको अर्थ एल्युमिनेट, प्रकाश दिन्छ। हामीले झ्याल खोल्छौँ घरको, होइन, ताकि घाम आओस् भनेर, होइन, घाम भित्र आओस् भनेर झ्याल खोल्छौँ। अथवा झ्यालबाट हामी हेर्छौँ बाहिर के भइरहेछ, त्यो प्रकाश पाउँछौँ। पवित्र आत्मालाई देखाउँदछ। पवित्र आत्माले कसरी हामीलाई प्रकाश दिँदछ, बाहिरको कुरो देखाउँदछ, प्रकट गर्दछ। त त्यो जहाज पनि 3 तल्लाको बनाउनु भनेको थियो पिता पुत्र पवित्र आत्माको प्रतिनिधि गरिरहेको थियो। र पिता पुत्र पवित्र आत्माको शरणमा जब हामी आउँछौँ, वरिपरि जस्तो जरप्रलय भए तापनि, वरिपरि जस्तो विनाश भए तापनि हामी चाहिँ प्रभुमा सुरक्षित छौँ। प्रभुले हामीलाई चाहिँ सुरक्षित राख्नुहुन्छ। हालेलुया। त यो अङ्कहरूद्वारा, यो आकारहरूद्वारा, यो तल्लाहरूद्वारा पनि प्रभुले केही न केही सन्देश हामीलाई पठाइराख्नु भएको छ, बोलिराख्नु भएको छ। तब यहाँ हामी पाउँछौँ कि उत्पत्तिमा परमेश्वरले यो कार्यहरू गर्नु पर्यो, किनकि परमेश्वरको भविष्यवाणीको कार्य पुरो हुनुपर्ने थियो। त यहाँ आजको दिनमा हामीले यो कुरो बुझ्यौँ कि साँच्चै नै यी स्थितिमा पनि कसरी परमेश्वरले चाहिँ नोआको परिवारलाई बचाउँदछ। त त्यसरी नै हामी जान्नु परेको छ कि हाम्रो जुनसुकै परिस्थितिमा पनि परमेश्वर यदि हामीसँग छ र हामी परमेश्वरसँग छौँ भने चाहिँ हामी पनि बाँच्नेछौँ, प्रभुले हामीलाई बचाउनु हुनेछ। त आजको दिनमा प्रभुले हामीलाई यस सिकाइबाट, यो बाइबल अध्ययनबाट हामीलाई आशिष दिउन् कि साँच्चै नै हामीले बुझ्यौँ कि आदम र हव्वाले पाप गरेको थियो। पापले चाहिँ उनीहरूलाई उल्टै दोष देखाए। अनि तर हव्वालाई भनेको थियो कि एकजना स्त्री चाहिँ स्त्रीबाट जन्मिँदै थियो, उसको नाम स्त्री थियो पहिला। तर आदमले त्यो भविष्यवाणीलाई पक्रे, परमेश्वरले भनेको शब्दलाई, र स्त्रीको नाम चाहिँ अब के राखिदियो, हव्वा, जसबाट जीवन आउनेछ भन्ने। अनि त्यसपछि हामी पाउँछौँ कि संसारमा जब पाप भयो, पाप बढेर गयो, परमेश्वरले फेरि संसारलाई शून्यमा लानुहुन्छ। याद छ प्रभुले भन्नुभएको छ संसार शून्य थियो र पुरै पानीले भरेको थियो र वरिपरि परमेश्वरको आत्मा घुमिरहेको थियो। फेरि त्यस्तै भयो, संसार फेरि त्यस्तै भयो, पुरै संसार पानीले ढाक्यो र त्यो जहाज मात्रै बगिरहेको थियो जहाँ परमेश्वरले आफ्नो जनलाई चाहिँ सुरक्षित राख्नु भएको थियो। र परमेश्वरले फेरि मौका दिनुहुन्छ संसारको सृष्टि गर्नुको लागि चाहिँ। त यहाँ आजको दिनमा हामीले पायौँ कि साँच्चै नै कि पाप बढेर गए तापनि प्रभुले नोआलाई चाहिँ धर्मी ठहरेको कारणले गर्दाखेरि उहाँलाई चुने र उहाँको परिवारलाई बचाए। र जुन चाहिँ आदेश दिएको थियो कसरी बनाउने भनेर, ती अङ्कहरूमा पनि प्रभुले आफ्नो सन्देश चाहिँ दिइराख्नु भएको थियो। ती अङ्कहरूमा पनि र ती तल्लाद्वारा पनि प्रभु हामीसँग बोलिराख्नु भएको थियो, बोलिराख्नु भयो भनेर हामी आजको दिनमा यो बाइबल अध्ययनमा बुझ्नु पायौँ। त हुन्छ, प्रभुले हामीलाई सबैलाई आशिष दिउन्। म सानो प्रार्थना गरेर सिद्ध्याउनेछौँ। प्रभु धन्यवाद भन्दछु तपाईँलाई, तपाईँले हामीलाई आजको यो बाइबल अध्ययनबाट हामीलाई देखाउनु भयो। साँच्चै नै प्रभु आदम र हव्वाले जब पाप गरे, उनीहरूकोमा दोष आए। साँच्चै नै प्रभु शैतानले हामीलाई पाप गराउनु लगाउँछ। परीक्षा पाप त होइन, तर परीक्षामा पर्नु चाहिँ पाप हो प्रभु भन्ने बुझे कि साँच्चै नै प्रभु परीक्षा त आउँछ,
तर हामी जब परीक्षालाई जित्छौँ भने हामी धर्मी ठहरिन्छौँ, हामी पाप रहित हुन्छौँ भन्ने कुरो हामी पाउँदछौँ। र प्रभु हामीले बुझ्यौँ कि सबैले गर्नुभएको, पिताले गर्नुभएको जुन चाहिँ भविष्यवाणी थियो, साँच्चै नै त्यो चाहिँ फेरि तपाईँले प्रभु सबै कुरो नष्ट गरे तापनि नोआबाट फेरि सुरुवात गर्नुहुन्छ प्रभु येशू ख्रीष्ट। र यो अङ्कहरूद्वारा पनि कसरी तपाईँ बोल्नु भयो प्रभु, साँच्चै नै प्रभु। र यो जहाजको जुन चाहिँ अङ्क थियो त्यो विश्वासयोग्य, धर्मी, छुटकारा भन्ने अङ्कहरूमा बनाउनु भयो। साँच्चै नै त्यो एउटा चिन्ह थियो, त्यो जहाजको चिन्ह पनि। जसरी तपाईँले हामीलाई छुट्टै बोलाउनु भयो प्रभु, छुट्टै नियुक्त गर्नुभयो, हामीलाई छुट्याउनु भयो प्रभु। र 300 को अङ्क पाउँदछौँ कि विश्वासयोग्य भन्ने कुरो हामी पाउँदछौँ। साँच्चै नै तपाईँले आज प्रभु हामी यदि विश्वासयोग्य तपाईँमा छौँ र तपाईँसँग हिँडेछौँ र हामी तपाईँसँग जोडेको छौँ भने त्यसरी नै हाम्रो वरिपरि जति सके परीक्षा किन नहोस्, जुनसुकै जरपरले कुरो नहोस् प्रभु, तपाईँले हामीलाई सुरक्षित राख्नुहुनेछ भनेर प्रभु धन्यवाद भन्दछौँ। फेरि अर्को हप्ता यही सम्बन्धमा हामी अझै अलिकति प्रभु निहालेर हेर्नेछौँ, नुवाको विषयमा र अलिकति अब्राहमको विषयमा तपाईँले हामीलाई फेरि जोड्नुको लागि सहायता गर्नुहोस्। र यसरी नै हामी धेरै प्रकाशहरू तपाईँको वचनबाट पाउन सकौँ र खालि यो प्रकाश एउटा पाएर मात्रै होइन, तर प्रभु यहाँबाट तपाईँको गहिराईलाई बुझेर अझै तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद भन्दछु यो वचनको लागि। आजको दिनभरि तपाईँ हाम्रो साथमा हुनुभयो। अब हामी आफ्नो ओछनमा जानेछौँ, सुत्नेछौँ। हामीलाई मिठो निन्द्रा दिनुहोस्। फेरि बिहान उठिकन धन्यवाद दिन सकुन्। आजको भुल त्रुटि भयो भने हाम्रो हेराइ बोलाइबाट प्रभु तपाईँले क्षमा दिनुहोस्। प्रभु महिमा प्रशंसा तपाईँलाई दिन्छौँ, येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। हुन्छ, प्रभुले तपाईँलाई सबैजनालाई आशीष दिउन्। जय मसीह छ।